हेलो गाइज गुड आफ्टरनुन म हजुरको सेरिन गाइज आज चाहिँ हामीहरू जाँदैछौँ आज हामीहरू जाँदैछु बाघे नेसनल पार्कमा जाँदैछौँ हामी बाघे होइन बाघे नेसनल पार्कमा जाँदैछौँ के भन्दा अहिले एकैछिन लामो कहाँ बनाउँछु म 3-4 मिनटको बनाउँछु म हो कि नै गाइज अनि के भन्छन् आज चाहिँ हामीहरू बाघे नेसनल पार्कमा जाँदैछौँ गाइज अनिहरूलाई थाहै होला म कोलपुरमा छु कोलपुरको भ्लग मैले हालेर गाइज किनकि त्यो कोलपुरको भ्लग धेरै राम्रो भएको थियो त्यही भएर मैले कोलपुरको भ्लग हालेर अहिले म पनि रेडी भइसकेको छु मेरो मम्मीको लुक अहिले म हजुरलाई देखाइदिउँला गाइज अहिले चाहिँ हामीहरू कोलपुरको एन्ड आँगनमा आइसकेको छु हेर्नु गाइजहरूले नदेख्नु हेर्नु गाइज यो पुरा हातले बनाएको ड्रइङ हो अनि यो एड पाटा छु हामी अनि अहिले गाडी पनि रेडी छ गाइज अस्तिको हेर्नु मेरो भाइले कस्तो कोतारिदियो यो हरामीहरू अनि हेर्नु गाइज यसको पनि लुक कति राम्रो यसको पनि लुक कति राम्रो यो बेटर फिल गर्दैछ र यसलाई पनि धेरै ज्वरो आएको छ गाइज त्यही भएर यो बेटर फिल अनि गाइज आज हामी बाँके जाँदा कलरहरू पनि होलीको किन्यो अनि हाम्रो यहाँ बाबाको चाहिँ यहाँनिर अफिसमा भोलि होली पनि भन्ने हो यहाँ भाइ त काँडा छ काँडा के काँडा ओ माय गॉड नगर केही हुँदैन तर हुँदैन रेडी छ यही हो गाडी गाइज 1 घन्टा भनेको धेरै हो नि गाइज 1 घन्टा लाग्ने हो बाँके जानलाई अनि गाइज नरोक्नु होला पार्ट 1 पार्ट 2 आइरहेछ अनि यो चाहिँ पार्ट 1 हो है गाइज बाँके नेसनल पार्कको बाँके के त्यही होला मम्मीले त लाउनै बिर्सिहाले गाइज पनि आइसक्नु भएको छ गाइज अब ड्राइभर पनि आइसक्नु भएको छ अब हामीहरू सायद जाने हो गाइज के अब जाने हो बाँके नेसनल पार्कमा हुरे मेरो हात दुखिसक्यो भाइ उता चप्पलै लाउनु बिर्सियो त्यो भाइ म फेरि घरतिर जानु पर्यो आयो भाइ यी मम्मीको लुक देख्नु गाइज पार्ट 2 पार्ट 3 त हामी लगाइहाल्छु नि गाइज म 3-4 मिनटको बनाउँछु थाहा छैन या 4 मिनट भइसक्यो ल त गाइज अब पार्ट 2 मा मिल्ला अब एकैछिनमा गाडीमा बसेर अनि गाडीको एकैछिन हिँडिसक्यो भने अनि पार्ट 2 बनाउँछु बाई बाई गाइज